तीनटा के यो डोजर के जलाएको देख्दाखेरि मलाई यो जसले जलायो मलाई लाग्छ त्यो जल्ने मान्छे यसरी नै जल्छ भोलि मलाई लाग्छ ऊ त्यसरी नै जल्छ जनताले जलाउँछ म भन्न चाहन्छु असाध्यै दुःखदायक घटना घटेको छ यो कुनै पनि क्रियाकलाप राम्रो क्रियाकलाप होइन भनेर भन्न चाहन्छु त्यसकारण अब यो आदरणीय दर्शकबिनहरू तपाईले हेर्दै हुनुहुन्छ अल्मिक्स नेपाल युट्युब च्यानल र म छु कार्यक्रम प्रस्तुता रमेश भण्डारी। यति बेला म रमितेको मिक्लाजुङ गाउँपालिका वडा नम्बर 1 मा आइपुगेको छु। दर्शकबिन तपाईले देख्न सक्नुहुन्छ पृष्ठभूमिमा एकदमै यहाँ 3टा डोजरहरूलाई चाहिँ एकमुष्ट रूपमा आगो लगाइएको थियो र त्यसै गरी बम विस्फोट पनि गरिएको थियो भन्ने कुराहरू बाहिर आइरहेको छ भन्न चाहन्छु। तपाईँले देख्न सक्नु दृश्यमा एकदमै दर्दनाक लाग्दो घटना पनि हो यो एकदमै धेरै ठुलो धनात्य क्षति पनि भएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ जलेर नष्ट भएको छ सबै डोजरहरू। दाइहरू चाहिँ यहाँ स्थानीय? हजुर हामी स्थानीय जस्तै जस्तो यो घटनाको बारेमा कतिहरू थाहा पाउनुभयो तपाईँहरूले? यसको बारेमा चाहिँ सर हामीले चाहिँ भन्न अलिक सकिएन होला। यो के भने हामी अलिकति यहाँका स्थानीय नजिकको परिनु कि अलिक टाढो पऱ्यो त्यसले गर्दाखेरि कति बजी के भयो भन्ने अनि जस्तो बिहान चाहिँ कतिखेर थाहा पाउनुभयो भन्नु? बिहान अब त्यस्तै हो अब कतिपयले बेलैमा बिहानै 5-6 बजी नै थाहा पाइसकेछन् होइन। अब आफूले चाहिँ अब अलिक टाढोको मान्छेले चाहिँ नि त्यही 8-9 बजी थाहा पाइयो होइन। अनि त्यसले गर्दाखेरि यहाँ अब यसो सोचबुझ गर्दाखेरि चाहिँ तपाईँको 8 बजेतिर चाहिँ तपाईँको पडाङपुडुङ मान्छे पनि गान गुनगुन गरेको थाहा पायो अरे। हाम्रो यहाँ अब चेलीबेटी मात्रै हुनुहुन्छ यो घरमा होइन। अब छरछिमेकमा उहाँहरूले भन्दा चाहिँ अब 8-9 बजी चाहिँ तपाईँको टाङटाङ टुङटुङ अब चाहिँ पड्काउनु पनि थाले अरे। मान्छे पनि कराएर चाहिँ कता के भयो के भनेर चाहिँ अब तपाईँ त्यही पड्काउनु। जस्तो यो जलाइरहेको अवस्थामा जस्तो यो बम पड्काएर जलाएको यो तपाईँको पड्केको सुन्दाखेरि चाहिँ अलि सासाना चाहिँ बम पड्काएको हो कि भन्ने महसुस चाहिँ भयो हाम्रो चेलीबेटीबाट बुझ्दाखेरि। अब त्यहाँबाट त उनीहरू त यहाँदेखि चाहिँ भाग गरे भाग तपाईँको घर थुन्नै नभ्याइकन चाहिँ कहाँ गाउँभरि चाहिँ कुदेर जानुभयो अरे। अनि त्यसले गर्दाखेरि यो अब जस्तो अहिले त्यहाँनिर बम पनि राखिएको भनिएको छ क्या त्यहाँ बम डिस्पोज गर्ने? हजुर त्यो अब हामीले त के भन्ने अब यहाँनिर बम जस्तै चाहिँ तपाईँको एउटा तर्साउनको लागि केही राख्या हो कि के हो अब सरहरूले भन्दै हुनुहुन्छ हाम्रो चाहिँ सुरक्षाकर्मीहरूले। त्यो चाहिँ अब के हो अब हामीले पनि चाहिँ यसो बुझौँ हेरौँ भनेर चाहिँ बसिराखिया छ अहिलेसम्म सरहरू। अब तपाईँले देख्न सक्नुहुन्छ दर्शकबिन लाइनै 3टा डोजरहरूलाई चाहिँ एकसाथ राखेर जलाएको अवस्था छ।
रिपोर्ट गर्ने काम हो। आसपालको राम्रो सबैभन्दा राम्रो के अरे प्रोग्रामहरू यहाँ सम्पन्न हुन खोज्दै थियो र आज यो डिस्टर्ब भएको छ। म एकदम के अरे यो प्रति म घोर भर्सना गर्न चाहन्छु। धेरै किन मन दुखेको छ। मलाई लाग्छ यस्तो हुँदैन, विकासको निम्ति यस्तो गर्दैन कसैले भन्ने थियो। तर आज यो कुरा के अरे देख्दाखेरि म असाध्यै के अरे यो तिनवटा के अरे यसको यो डोजर के अरे जलाएको देख्दाखेरि मलाई यो जसले जलायो मलाई लाग्छ त्यो जल्ने मान्छे यसरी नै जल्छ भोलि। मलाई लाग्छ ऊ त्यसरी नै जल्छ, जनताले जलाउँछ भन्न चाहन्छु। असाध्यै दुःखदायक घटना घटेको छ। यो कुनै पनि के अरे क्रियाकलाप राम्रो क्रियाकलाप होइन भनेर भन्न चाहन्छु। त्यसकारण अब यो प्रदेशको गौरवको योजना जो के अरे ठुलो बजेट कार्यान्वयन हुन खोज्दैछ र कार्यान्वयनको प्रक्रियामा गइसकेको थियो र यो क्रममा यो ढङ्गमा यहाँ रमितेमा आएर यो डिस्टर्ब हुनु भनेको यो धेरै ठुलो च्यालेन्ज हो र प्रदेश सरकारको लागि च्यालेन्ज हो, सङ्घ सरकारको लागि च्यालेन्ज हो। त्यसमा म राख्न चाहन्छु कि यसको के अरे यो यसको सुरक्षाको निम्ति, यसको व्यवस्थापनको निम्ति प्रदेश सरकार मुख्यमन्त्रीज्यूले राम्रो हेर्नु जरुरी छ। जहाँ जहाँ काम भइरहेछ यो कामको निम्ति अब शिक्षा लिँदै अब अरू नै प्रोग्रामहरूलाई सञ्चालन भइरहेछ। त्यसमा यसको शिक्षा लिँदै राम्रो हिसाबले सुरक्षाको निम्ति गर्नु जरुरी छ। यदि सुरक्षा नगर्ने हो भने निर्माण व्यवस्थाले किन काम गर्ने, मानिसले किन भन्दै हिँड्ने, यो कामै छैन। यो कसैको जीवदानको रक्षै हुँदैन किन गर्ने, त्यो कामै छैन। त्यसमा यो विषयमा महत्त्वपूर्ण ढङ्गले मन्त्रीज्यूले प्रदेशको के अरे मुख्यमन्त्रीले आत्मसात गरेर यो ठाउँको के अरे एउटा पाठ सिकेर नयाँ ढङ्गले कसरी लिएर जाने भन्ने सवालमा पहल लिनु जरुरी छ। र यो असाध्यै के अरे राम्रो प्रोग्राम हो। यो प्रोग्राम भनेको यहाँ मात्रै रमिते बजारमा सम्म मात्रै जाने बाटो, डाँडेगुँडा जाने यो पर देख्दै हुनुहुन्छ, डाँडेगुँडासम्म पुग्ने बाटो यो के एउटा गौरवको बाटो। यो यो रवि जोड्ने बाटो हो। रवि जोड्ने बाटो र पाँच थरको सबैभन्दा नजिक जाने झर्ने र बर्खामा हिउँदमा पनि हिँड्न सक्ने र ठुल्ठुला गाडी चढ्न सक्ने बाटो हो। त्यसमा यो विषयलाई आत्मसात गरेर हामीले जुन तयारीका साथ अघि सारेका छौँ, यो गौरवको बाटो हो। यो गौरवको बाटोमा आज यो जुन ठेस लागेको छ, जुन ढङ्गले प्रयत्न गरेको छ र यो प्रयत्नको लागि मलाई लाग्छ यो सबै उनीहरूको क्रियाकलाप हिजोदेखि क्रियाकलाप हुँदाखेरि विप्लव समूहले जुन क्रियाकलाप गरिरहेको थियो त्यो क्रियाकलाप हुँदाखेरि उनीहरूभन्दा अर्कोले गर्यो भन्ने मलाई लाग्दैन। जस्तै अब जनयुद्ध कालमा यो खालका घटनाहरू यता कता देखिएका हुन्। अब विकास विरोधी काम भनेर यसलाई भन्न सक्ने स्थिति के छ? यो काम म त हिजो जनयुद्धको बेला नै मलाई थाहा छ यो विषयको लागि। यो निर्माणको सवालमा जो बाटो बन्दैछ, यहाँ बाटो बन्यो, यहाँ केराबारीमा बाटो बन्यो, यहाँ के अरे अर्को के अरे लेटाङमा बाटो बन्यो, कुनै ठाउँमा पनि डिस्टर्ब थिएन। आज मात्रै होइन नि, जनयुद्धको बेला नि काम नभएको होइन नि, काम हामीले आफैले बाटो खन्थ्यौँ। हिजो आफै जन्मसेनाले बाटो खन्थ्यौँ, काम गर्थ्यौँ। तर आज जुन क्रियाकलाप यो गर्यो यो चाहिँ यो कुनै पनि समूहले गर्ने क्रियाकलाप होइन र जसले गर्यो यो चाहिँ के अरे यो उत्तरदायीको हिसाबले हेर्दाखेरि सबै हिसाबले यो गर्ने लागेको कामै छैन। यो जसले गरेको यो कुराको लागि उसलाई उसको जिन्दगीभर भविष्यभर यसले यहाँ के अरे ठेस लाग्छ। मैले लेखिसकेको छु, 1000पल्ट सम्झिनुहोस् तर 1000पल्ट तपाईँलाई गाली गर्ने मात्रै आउँछ र यो कुराको कुनैसँग लड्नु पर्ने दिन छैन। आज संहिता आएको छ, गणतन्त्र आएको छ, धर्मनिषेध आएको छ र कुनै ठाउँ लड्ने छैन। जस्तै यो बाटोको सुगमताको विषयमा अलिकति भनिदिनु न। प्रदेश सरकारले यत्रो ठुलो प्रोजेक्ट गरेको छ, सुगमताको हिसाबमा यो क्षेत्रको अथवा यो बाटो कहाँसम्म पुग्ने के हो अलिकति? यो बाटो किसान चोकबाट टाढे रमिते हुँदै डाँडेगुँडा छुने बाटो हो र यो गौरवको बाटो। यो यहीँनिर मलाई लाग्छ प्रदेश सरकारले पनि सबै ढङ्गले हेरिसकेको छ र हामी सबैले यहाँको स्थानीय तहका अध्यक्षज्यू हामी सबै छलफल बहस गरेका छौँ, वडाका वडाध्यक्षहरूसँग छलफल बहस गरेका छौँ। सबै हिसाबले हेर्दाखेरि यो के अरे माथि के अरे पाहाड जाने बाटो, जो मेची जाने बाटो सबैभन्दा सुगमता बाटो यो हो। हिजो के अरे दुरीको हिसाबले नि तपाईँ 100 के अरे 80 किलोमिटरबाट के अरे छुने बाटो यो र अरू के अरे योभन्दा सुगम त के अरे दमक पनि होला। तर मलाई के लाग्छ भने त्यो बर्खामा चल्दैन, बर्खामा पनि चल्न सक्ने र यो के अरे एउटा बाटो हो र यो चाहिँ के अरे पाँच थरको लागि ताप्लेजुङको लागि पनि सुगम के अरे यो काठमाडौँ जानु निम्ति मुकाम प्रदेशको मुकाममा आउनुको बिहान आउनुको निम्ति सुगम बाटोको निम्ति पनि हामीले कल्पना गरेका थियौँ र त्यो खालको कुरामा लागू गर्ने निम्ति हामी लागेका थियौँ। र हामीले यहाँ हेर्दैछौँ यो 2400 किलोमिटर 2400 मिटर माथि के अरे मिक्लाजुङ छ, डाँडा छ, त्यो डाँडा कसरी विकास गर्ने भनेर हामी सोचेको विषय हो। यो सानसानो विषय होइन। त्यसमा यहाँ विद्युत आइसकेको छ र काम बाटो निर्माणको अवस्था चाहिँ कस्तो काम गरे तपाईँ आफै हेर्नुलाई काम गरे मलाई अचम्म भएको छ। यसरी नै काम हुन्छ भने सोच बनाएको थिइनँ। मलाई लाग्छ शर्मा भोइसर कम्पनीले जुन काम सुरुवात गर्यो हामी सबैलाई लाग्थ्यो यो बिलोमा गएको छ, यो काम यसरी गर्छ भने हामीले सोचेकै थिएन। यो के अरे सिद्धिन्छ होला, काम हुँदैन होला भने ठुलो चिन्तामा थिएँ म आफै।
म आफै चिन्तामा थिएँ। तर पछिल्लो चरणमा यो कामको रफ्तार हेर्दाखेरि 1 महिना 6 दिनमा जुन रफ्तारका साथ उहाँले काम गर्नु म धन्यवाद दिन चाहन्छु। उहाँ तर हामीले सुरक्षा दिन सकेनौँ, आज प्रदेश सरकारले सुरक्षा दिन सकेनौँ, म मान्नेले सुरक्षा दिन सकेन। म सरी भन्न चाहन्छु। मैले उहाँले बारम्बार भन्नुभएको थियो, उहाँले सिनेसको बेला नि उहाँले भन्नुभएको थियो मेरो सुरक्षा चाहियो, हाम्रो सुरक्षा तपाईँ गर्नुहोस्, काम निकाल्ने जिम्मा मेरो भन्नुहुन्थ्यो। तर आज सुरक्षाको हिसाबले हामीले सरी भन्नु पर्छ, हामीले सकेनौँ र यो कुराको जिम्मा हामीले लिनुपर्छ, उहाँले लिने होइन। र त्यसमा यो विषयको जुन रफ्तारमा काम हुँदैछ मलाई लाग्छ उहाँले कामको हिसाबले 2 वर्षको लागि लिएको यो ठेका हो। तर 2 वर्षभन्दा अगाडि काम सक्ने को हार एउटा स्पिडमा अब देखिएको छ। र यसकारण हामीले अब यसलाई कसरी उहाँलाई फेरि छलफल बस सम्वाद गरेर कुन ढङ्गले फेरि लिएर जाने भन्ने सलमा एउटा खालको हामी छलफल बस गर्छौँ भन्ने विषय राख्न चाहन्छु। एक्सकाभेटर आगो लागिएको छ र यहाँ विकासको कार्य भइराख्ने टाइममा र आगो चाहिँ कसले लायो भन्ने खुलासा भएको छैन, अहिलेसम्म थाहा छैन। 9:45 को समयमा चाहिँ यो एक्सकाभेटर 3टा एक्सकाभेटर एकैचोटि आगो लगाइएको भन्ने स्थानीयको भनाइ छ। र यहाँनिर बम पनि राखिएको छ, र बम डिस्पोज गर्ने टोली चाहिँ आउँदैछ भन्ने कुरो हामीले स्थानीयबाट सुन्यौँ। भिडियो नबनाउँ न है यताको। हजुर भिडियो नगराउनु। राखेर अनि त्यो आगो लागेको बम्परको झुले छ, किन अलिक पर रोकेछन् पुरै बुझ्दाखेरि यता आउने पहिलो यात्रीहरू छ। त्यहाँ पनि राख्यो भने त्यहाँ 8 बजीसम्म काम गरेर राखेछ। 2 मिनट खाना खानुमा यहाँ तल लगभग 45 मिनट तल बस्दैछ यो ड्राइभरहरू राति आएनन्। यहाँ कुनै मान्छेले राखेन उनीहरूले, त्यही लागि आगो चाहिँ केमा लाग्थ्यो? यस्तो त्यसमा भित्र बाहिर हेर्दा काम लाग्छ। भित्र सिटहरू छ, दाउनै राखेको
हल्का माथिसम्म गएको छ कहाँसम्म छ त्यो झाडीमा माथि झाडीमा अड्केर रहेछ त्यो त्यहाँबाट तार माथि छैन नि हेर है माथि चाहिँ ट्र्याप हुनु माथि चाहिँ ट्र्याप हुनु सक्छ हेर है यो विस्फोटक पदार्थलाई डिस्पोज टोली चाहिँ अहिले आइसक्नु भएको छ प्रोसेसिङ बाँकी होला भन्दा लाग्छ हजुर अरू त्यो बम छ भन्दाखेरि भाग्छन् अब हामी चाहिँ हेर्न जान्छौँ अनि तर्किनै पर्ने हो नि यत्रो खेती उहाँहरूले खेती खेद्नु नपर्ने हो नि आफै अघि पछि गरेर बस्नु पर्ने र पनि खेद्दा पनि हेर्नै बल गरिरहेको छौँ र एकचोटि चाहिँ डिस्पोज भइसकेको छ बङ्करमा पसिहाल्यो बङ्करमा छिरे तपाईँको त्यो टिनले छेल्छ त्यहाँ पड्केपछि भाग्ने कि पाल्नु बनाउँदो रहेछ म लुकेको नि फोटो खिच्छु बङ्करमा छिरे अझै के छ कि त्यहाँ बसेको नि काम लाग्यो नि टेपै भएन कहाँ लाएर फर्काएको है के हो कि टेप गरेको छ
र यहाँ चाहिँ डिस्पोज सफल भइसकेको छ। यिनीहरू चाहिँ तपाईँको 90-95 लाख वाला र यहाँ चाहिँ बम डिस्पोज सफल भइसकेको छ। फालिदिँदा हाल फालिहाल नि क्या खिचेको